हजुर नमस्कार। आज नमस्ते अर्घाँचीको पहिलो बसाइ सम्पूर्ण सामाजिक सञ्जालमा उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तिहरूको म आज्ञाकारी मित्रहरूको मित्र शत्रुहरूको परम मित्र राजु खड्का नमस्ते अर्घाँची एउटा सामाजिक सञ्जालकै इतिहासमा पहिलो लाइभ कार्यक्रम लिएर तपाईँहरूको बिचमा उपस्थित भएको छु। भन्छन् हार त्यो हो जो हार हुने डरले गर्दाखेरि प्रतिस्पर्धामा भाग लिँदैन, असफलता त्यो हो जो असफल हुने डरले कुनै पनि काम गर्नको लागि कोसिस गर्दैन। म त्यस्तै किसिमको सोच राख्ने व्यक्ति, सधैँभरि केही न केही कसो न कसो गरौँ भनेर मनमा विभिन्न किसिमका कुराहरू उब्जिरहन्छन्। आज एउटा सामाजिक सञ्जाल विश्वका कुना कुनामा रहेका सम्पूर्ण व्यक्तिहरूलाई एकजुट गराउन जसरी सामाजिक सञ्जालले महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसै सन्दर्भमा म यो सामाजिक सञ्जालबाट कसरी हामी अझै नजिक हुन सक्छौँ, कसरी समाजको उन्नतिको लागि, समाजको हकहितको लागि, मानव जगतको भलोको लागि कसरी हामीले एकबद्धता जनाउन सक्छौँ भन्ने कुरालाई म आज तपाईँहरूको बिचमा यो नमस्ते अर्घाँची मार्फत तपाईँलाई स्वागत गर्दै नमस्ते भन्न चाहन्छु। वास्तवमै हामी अर्घाँचीहरू अति भाग्यवानी छौँ, धेरै कुराहरूको खानी छ। मैले अर्घाँची जिल्लालाई एउटा धार्मिक स्थलको अर्को नाम पनि भन्ने गर्छु। विभिन्न किसिमका धार्मिक सम्पदाहरू, भौगोलिक बनावट पनि त्यस्तै किसिमको छ। त्यहाँको मनोहर दृश्यहरू, त्यहाँ रहेका विभिन्न किसिमका जाति धर्म लिङ्गहरूको एकजुटता, विभिन्न किसिमको एकताले अर्घाँची जिल्लालाई एउटा छुट्टै जिल्लाको रूपमा चिनाउन सफल भएको छ। म साथीहरूको कमेन्ट पनि बिचबिचमा पढ्नेछु। मैले सबैभन्दा पहिला अर्घाँची नमस्ते अर्घाँची कार्यक्रम सञ्चालन गर्नभन्दा पहिला नै मैले भनेको थिएँ अर्घाँची जिल्लाको विषयमा आज खास गरेर परिचयात्मक एउटा परिचय मैले दिने कोसिस गर्नेछु, अनि त्यसपछि साथीहरूका गुनासाहरू, शुभकामनाहरू, सन्देशहरू, विभिन्न किसिमका सुझावहरूले म समेट्ने कोसिस गर्नेछु। हाम्रो अर्घाँची जिल्ला कति धेरैलाई थाहा छ यो विषयमा, भन्न पनि सम्पूर्ण अर्घाँचीवासीहरूलाई थाहा हुनुपर्छ आफ्नो जिल्ला आफ्नो ठाउँ कस्तो हो, के हो, कसरी यसको नामकरण गरियो, कहिलेदेखि यसको कस्तो किसिमको संरचना रह्यो भन्ने कुरा सबैले बुझ्न अति जरुरी छ। म त्यसै प्रसङ्गमा आज अर्घाँची जिल्लाको पहिला सुरुमै परिचयतिरबाट जान्छु। त्यसभन्दा पहिला थोरै एउटा एक सेकेन्ड गीत यो गीत जता तपाईँ म तपाईँहरूसँग जोडिँदै गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म नमस्ते अर्घाँची कार्यक्रमको पहिलो श्रृङ्खलामा म तपाईँहरूकै आदरणीयहरूको आज्ञाकारी मित्रहरूको मित्र शत्रुहरूको प्रमित्र राजु खड्का नमस्ते अर्घाँचीमा तपाईँलाई नमस्ते भन्दै स्वागत गर्न चाहन्छु। हाम्रो अर्घाँची जिल्लाको गीतहरू पनि ब्याकग्राउन्डमा बजिरहेका छन्। मैले धेरै साथीहरूको प्रसङ्गलाई मैले अहिले कसैको पनि कमेन्ट पनि सुरुमा ल्याउँदैन, म अर्घाँचीको परिचयबाट नै जुन एउटा कार्यक्रमलाई जुन एउटा स्ट्रक्चर बनाइएको छ त्यो हिसाबले जान्छु। त्यसपछि विभिन्न किसिमका साथीहरू हुन्छ उहाँहरूको प्रतिक्रिया अवश्य पढ्नेछु। भन्न चाहन्छु 1193 वर्ग किलोमिटरमा फैलिएको अर्घाँची जिल्लाको नामकरण अर्घा र खाँचीको दुईवटा 22-24 राजाहरूले उति बेला राज्य गर्दाखेरि जुन एउटा अर्घा भगवती मन्दिरमा देवीलाई अर्घ चढाउँदै गर्दाखेरि त्यहाँबाट निस्केको आवाज अर्घ भन्ने शब्दबाट अर्घ बनिएको भनेर इतिहासमा पाइन्छ। त्यसै गरेर खाँची भन्नाले जहाँ सरकारले एउटा कर तिर्ने ठाउँ बनाएको हुँदाखेरि एउटा त्यो खर्चबाट त्यसरी खाँची भएको बुझिन्छ। जब पछि यसरी एकै किसिमले अर्घ र खाँचीलाई जोडियो त्यसपछि अर्घाँचीको नाम अर्घाँची भनेर राख्न पुगेको एउटा इतिहासमा भेटिएको एउटा सुझाव यो कुरा एउटा नामकरण म तपाईँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमै अर्घाँची जिल्ला मैले भनिसकेँ 1193 किलोमिटर वर्ग किलोमिटर क्षेत्रफल भएको यो क्षेत्रमा 2068 जनगणना गर्दाखेरि 120,000
व्यक्तिहरूको बसाइरहेको त्यहाँ बुझिन्छ। अहिले पछि बिस्तारै किसिमले तपाईँहरू कतिलाई थाहा छ, सुरुमा पहिला हाम्रो जिल्ला गुल्मिङभित्र थियो, गुल्मिङभित्र रहेको जिल्ला यो पछि जब 75 जिल्लाको नामाकरण गरियो त्यति बेला अर्घाखाँचीलाई 2032 सालमा अर्घाखाँचीलाई एउटा छुट्टै जिल्लाको रूपमा पहिचान गराइयो, जसको सदरमुकाम नरबानीमा राखिएको थियो। सरी 2018 सालमा, 2018बाट 2032सम्म 2000 साथीहरूको कमेडी आइरहेको हुँदाखेरि मैले यताउति यो अहिले लिउन चाहन्न। हाम्रो 2018बाट 2032सम्म नरबानीमा रहेको सदरमुकामलाई 2032 सालमा हामीले सन्धि खर्कमा जारिएको थियो। र यो सन्धि खर्कमा नामकरण कसरी गर्न गएको भन्ने कुरा हो म साथीहरूलाई बताउन चाहन्छु। जब अर्घा र खाँचीको एउटा मेलमिलाप भयो त्यति बेला सन्धि भनेर जुन एउटा सन्धि भन्ने शब्द पनि छ हामीले मेलमिलाप त्यसलाई, अनि त्यो एउटा ठाउँ थियो खर्क, जसलाई चाहिँ खर्क खरेनबारी भनिन्छ होइन, त्यस्तो किसिमको ठाउँमा त्यो सन्धि भएको हुँदाखेरि सन्धि खर्क रहनु गएको थियो। र सन्धि खर्क न सदरमुकाम अर्घा जिल्लाको मात्र 2032 सालबाट सुरु भएको थियो। अब अर्घाखाँची जिल्लाको संरचना को कुरा गर्दा यसलाई मैले पटक पटक भनिरहेछु, अर्घाखाँची जिल्ला वास्तवमै एउटा ऐतिहासिक जिल्ला भनेर बुझिन्छ, एउटा धार्मिक स्थलहरूको खानी भएको जिल्ला भनेर बुझिन्छ। अर्घाखाँची जिल्लामा त्यस्ता किसिमका धार्मिक स्थलहरू छन् जहाँको जगेर्ना गर्ने हो भने, जसलाई हामीले बाहिर ल्याउने भने, वास्तवमै यसलाई एउटा देशको प्रतीक जिल्ला बनाउन सकिन्छ। यसमा सबैभन्दा पहिला म सुब्बा देउराली माईको नाम लिन चाहन्छु। सुब्बा देउराली माई सबैलाई थाहा छ एउटा हाम्रो सन्धि अर्घाखाँचीलाई विभिन्न जिल्लाहरूबाट जोड्ने पूर्व पश्चिम राजमार्गसँगबाट जाने एउटा गोर्सिङ हुँदै जाने बाटोमा बाटोको भिरहरूको छेउमा आफैमा एउटा उभिएको आफैमा शक्तिशाली रहेको सुब्बा देउरालीको मन्दिर हो। अनि त्यसपछि त्यसको अर्को विशेषता के छ भन्दाखेरि, जब अर्घाखाँची जिल्लाबाट विदेश जाने जुन एउटा भारततिर जाने एउटा लहर थियो त्यति बेला एउटा लाउरे त्यतातिर जानेहरूलाई लाउरे भनेर भनिन्थ्यो, त्यो लाउरे जाने क्रममा त्यो एउटा यदि त्यहाँ छल गरेको हो मतलब सुब्बा देउराली माईलाई भक्कल गरेको तर छल गरेको हो, त्यसपछि छल गरेर जब बाटो काटेर जाँदै थियो त्यति बेला देवी माताले आफ्नो शक्तिले भित्तामा टसाइन भनेर एउटा माथि कालो दाग देख्न सकिन्छ। मतलब यो एउटा सुब्बा देउराली माईको जुन एउटा आफ्नै पहिचान छ आफैमा एउटा शक्तिशाली मानिन्छ। यसभन्दा पहिला सुब्बा देउरालीको एउटा सामान्य स्ट्रक्चर थियो भने 2042 सालमा मात्र सुब्बा देउराली मन्दिरको एउटा संरचना बनाएर त्यसलाई मन्दिरको रूपबाट पूजाआजा गरेर अहिले सुरु गरिएको छ। अहिले त्यहाँ विभिन्न किसिमको लगभग अर्घा जिल्लाबाट दैनिक रूपमा 100 व्यक्तिहरू घुम्न जाने एउटा धार्मिक स्थल थियो हो। त्यसै गरी अर्को प्रसिद्ध धार्मिक स्थल भनेको पाणिनि तपोभूमि। पाणिनि तपोभूमि भनेको एउटा त्यस्तो ठाउँ हो जहाँ हाम्रो एउटा संस्कृति परम्परासँग जोडिएको, हाम्रो एउटा त्यस्तो भाषा जो संस्कृत भाषा विश्व समुदायले जुन हेरिरहेको भाषा संस्कृत भाषालाई पाणिनि ऋषिले त्यहाँ तपोवनमा तप गरेर एउटा त्यहाँ किसिमले तप गरेर एउटा संस्कृतको व्याकरण बनाएका थिए, व्याकरणको संरचना गरेको थिए, त्यसैले त्यो ठाउँलाई पाणिनि तपोभूमि भनेर भनिन्छ। अहिले त्यो पाणिनि तपोभूमि ठाउँलाई विभिन्न किसिमका मिडियाहरूबाट अर्घाखाँचीवासीहरूले विभिन्न सामाजिक व्यक्तित्वहरूले त्यसलाई बाहिर ल्याउने काम भइरहेको छ। त्यस्तै गरेर विभिन्न किसिमका मैले सम्पूर्ण कोसिस गर्नेछु अर्घाँचीका ऐतिहासिक सम्पूर्ण ठाउँहरूलाई म जोड्ने र यहाँ तपाईँहरूको बिचमा ल्याउने काम म कोसिस गरिरहनेछु। धेरै साथीहरूले सुन्दै हुनुहुन्छ, म सम्पूर्ण साथीहरूको अवश्य पनि म कमेन्टहरू पछि ल्याउनेछु। त्यसभन्दा पहिला म अहिले अर्घाँचीकै परिचय कार्यक्रममै म अहिले तपाईँको बिचमा उपस्थित भइरहेको छु। अब हामीले ऐतिहासिक कुरा गर्दैछौँ, सुब्बा देउराली माईपछि म अर्को पाणिनि तपोभूमि भन्ने ठाउँमा गएँ। अब हामी जान्छौँ बलकोटको पौवा, जहाँ श्री तिन जङ्गबहादुर राणा उहाँको माओली घर भनेर बुझिन्छ। त्यो पौवा अहिले पनि त्यस्तै छ, धेरै राम्रो स्ट्रक्चरमा बनाइरहेको छ। सम्पूर्ण साथीहरूले अहिले त्यसलाई विभिन्न किसिमका सामाजिक सञ्जालबाट बाहिर ल्याइरहनु भएको छ, धेरै राम्रो कुरा हो। हामीले यस्तै किसिमका हरेक ठाउँबाट हरेक ठाउँमा रहेका सम्पदाहरूलाई, तिनी हाम्रो सम्पत्ति हुन्, तिनीलाई जोगाएर बाहिर लिएर त्यसलाई देश विदेशमा चिनाउनु हाम्रो कर्तव्य हो। त्यो पछि म अब बलकोटको पौवापछि म बिस्तारै फेरि एउटा हाम्रो विभिन्न ठाउँहरूमा अर्घा जिल्लामा लगभग अहिले त्यसपछि भएको एउटा सिद्धेश्वर मन्दिर, जहाँ चाहिँ एउटा एसियाकी पहिलो मढी भएको मन्दिर भनेर भनिन्छ, जहाँ बाल आश्रम पनि छ, बालबालिकाहरूलाई अध्यापन संस्कृति पनि सिकाइन्छ, वृद्ध आश्रम पनि छ,
विभिन्न किसिमको पूजा पाठहरू बिहानै बेलुका एउटा संस्कारको जगाना गर्ने काम गरिरहेको छ, त्यो हो सिद्धेश्वर मन्दिर। त सबै तपाईँ हामी सबै जानुपर्ने ठाउँहरू मैले बिस्तारै भनिरहेको छु। त्यसै गरेर हामीले खास गरेर अहिले सन्धिहरूका सहायक सिडियो नारायण खत्रीले बनाउँदै गरेको त्यहाँ एउटा डकुमेन्ट्रीमा पनि धेरै कुराहरू जोडिँदै गइरहेका छन्। उहाँलाई पनि यो कुराको लागि म उहाँले चालकको यो पाइलाको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो खिरीमा रहेको नरसिंहको मन्दिर अनि त्यसै गरी ठाडामा रहेको डमरुको ताल जसको एउटा आफ्नै इतिहास छ। हामी सन्धिहरूकावासी जति अर्हाचीवासी लगभग त्यो बाटो भएर जान्छौँ। त्यो बाटो भएर जाने क्रममा त्यहाँ देखिने एउटा ताल, त्यति उचाइमा रहेको तालको ऐतिहासिक हामीले बुझेर हाम्रो संस्कार समाजले बुझाउने हो भने त्यसलाई अझै बाहिर हामीले चिनाउन सकिन्छ। सन्धिहरूकामा रहेको दुर्गा मन्दिर, मथुरामा रहेको कृष्ण मन्दिर, विभिन्न किसिमका मन्दिरहरू, अर्घामा रहेको अर्घा दरबार भगवती मन्दिर, खाँचीमा रहेको खाँची मैदानको रहेको त्यो खाँची दरबार, र त्यसै गरी लुम्बिनीको दोस्रो ठुलो खाँचीको जुन लेक जहाँ घना जङ्गल छ, जहाँ आफ्नो मनोहर दृश्यहरूसँग हिमालचुलीहरू त्यहाँबाट देख्न सकिन्छ, ती महाभारतका लेखहरू, त्यस्ता किसिमका लेखहरू, त्यस्ता किसिमका ठाउँहरूलाई हामीले कसरी बाहिर ल्याउने, त्यो नरपानीको चिसो, त्यो चिसो जति पनि सदाबहार चिसो, यो विदेशमा राखेको फ्रिजको पानी जस्तो होइन, त्यहाँको आफ्नै चिसो, त्योभन्दा पनि चिसो, त्यसले मन चिसो बनाउँछ। त्यस्तो ठाउँहरू छन् जसलाई हामीले कोसिस गरेर पनि एउटा बाहिर कुनै पनि उसँग तुलना गर्न सकिँदैन। धेरै किसिमका विशेषताहरूलाई हामीले यो जगेर्ना गर्ने, हाम्रो समाजबाट निकाल्ने हामीले नै हो भन्ने हिसाबले यी विभिन्न किसिमका ऐतिहासिक ठाउँहरूको लागि म बिस्तारै जोड्दै गएर यो नमस्ते अर्घाखाँची मार्फत त्यस्ता ठाउँहरूलाई मैले देश विदेशमा चिनाउने कोसिस गर्नेछु। तपाईँहरूले आफू सक्दो ठाउँहरूबाट अवश्य पनि सहयोग गर्नुहोला भन्ने म आशा गर्छु। त्यसै गरी हाम्रो सातताली गुफा, दुर्गा फाटका विभिन्न किसिमका ठाउँहरू छन्। हामीले एउटा स्ट्रक्चरको मात्रै जरुरत छ, त्यो ठाउँहरूलाई हामीले बिस्तारै जसले जसरी सकिन्छ ती ठाउँहरूलाई बाहिर ल्याउन जरुरी छ। यस्ता विभिन्न किसिमका धर्म संस्कृतिहरूका धरोहर भएको अर्घाखाँची जिल्ला वास्तवमै धार्मिक स्थलको खानी भएको जिल्ला हो। त्यसलाई हामीले बाहिर ल्याउन अति जरुरी छ र ल्याउन सकिन्छ, ल्याउनु पर्छ। त्यसै गरी म यो ऐतिहासिक विषयले म पुनः जोड्दै जानेछु। त्यसपछि म अर्घाखाँचीबाट जुन हामीहरू अर्घाखाँचीमा अब 120,000 जनसङ्ख्या छ भनेर जुन एउटा 2068 जनगणनाले एउटा त्यो स्ट्रक्चर निकालेको थियो, त्यो खाका निकालेको थियो, त्यसपछि पछिल्लो समयमा जिल्ला प्रशासनको अपडेट हेर्दाखेरि हप्तामा 7-8 कहिलेकाहीँ लगभग एक दिनमा 7-8 गरेर मैले पछिल्लो एक दुई महिनादेखि एउटा खाका राखेको थिएँ। हामीले लगभग एक महिनामा अर्घाखाँची जिल्ला प्रशासनबाट 1 महिनाभित्र 95-100 पासपोर्टहरू बनिरहेछन्। भनेपछि परदेश हिँड्नेहरूको लाम पनि ठुलै छ। यस्ता किसिमलाई हामी यस्ता किसिमबाट दैनिक ज्वरो आदानी बोकेर हिँड्ने चलनलाई पनि कसरी रोक्न सकिन्छ भन्ने कुरा यो हाम्रो तपाईँहरू बिचको एकता कोबाट निस्कने निष्कर्षले अवश्य त्यो कुरा पनि बताउनेछ। त्यसै गरी साथीहरू, आज यो मेरो पहिलो प्रयास हो। म यसभन्दा पहिला कुनै पनि कार्यक्रममा एङ्कर भएर र यसरी प्रस्तुत गरेको थिएन। म बास केही समय खाली हुँदाखेरि आफूले जानेका कुराहरू सामाजिक सञ्जालको प्रयोग गर्दै आफ्नो जिल्लाको, आफ्नो स्थानको धार्मिक भौतिक सम्पूर्ण किसिमको सम्पदाहरूलाई कसरी बाहिर चिनाउने भन्ने कोसिसको साथ म लागिरहेको छु। तपाईँहरू अवश्य साथ दिनुहोला। तपाईँहरूका प्रतिक्रियाहरू पनि म सुनेछु। धेरै साथीहरूले बिहानदेखि हामीले यस्तो कुरा राख्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू पनि गर्नुभएको थियो। यो त्यो किसिमको सम्पूर्ण कुराहरूलाई हामीले समावेश गर्नेछौँ। समस्या उब्जाउने, त्यसको निराकरण गर्ने, त्यसको समाधान गर्ने सबै तपाईँ हामीले नै हो। कसैले पनि जादुको छडी घुमाएर हाम्रा समस्याहरू समाधान हुँदैनन्। यदि हामी नदीको समुद्रको त्यो पानी भएकिरहेको पानी देखेर हामीले समुद्र पार गर्नको लागि हिम्मत गरेनौँ भने हामी सधैँभरि त्यो किनारमै हुन्छौँ, सधैँभरि त्यो किनारमा त्यही कल्पना गरेर बसिरहेका हुन्छौँ। त्यसैले हामीले हिम्मत गर्नुपर्छ,
अगाडि बढ्नु पर्छ र म एउटा सानो फेरि पुनः गीत लगाउँदै तपाईँको बिचमा 2 सेकेन्डको म तपाईँलाई फेरि मैले मनोरञ्जनतिर ल्याउन चाहन्छु। हजुर साथीहरू, कार्यक्रमको बिचमा थोरै मैले यो भिडियो पनि यसो मिलाउने मिक्स म्याच गर्ने कोसिस गरिरहेको छु तपाईँहरूको बिचमा। म अर्घाखाँची जिल्लाकै जुन एउटा सन्दर्भ थियो, परिचयको सन्दर्भ थियो, त्यसलाई जोडिरहेको छु। वास्तवमा यो गीतहरू पनि यहाँ चलिरहेको छ बेला बेलामा, मैले तिनी गीतहरूलाई पनि तपाईँको बिचमा गर्नेछु। वास्तवमा अर्घाखाँची जिल्लाको मैले भनिसकेँ एउटा धरातल कस्तो किसिमको कसरी एउटा यसको ऐतिहासिक स्थान बनेको छ, कसरी हामीले जगाना पाउनु गर्नुपर्छ भन्ने कुरालाई म जोडिसकेँ। वास्तवमै अब तिनै चिजहरूलाई जगाना गर्नुपर्ने तपाईँ हामी सबैको दायित्व नै हो। अर्घाखाँची जिल्लालाई कसरी एउटा आफ्नो जिल्ला शानको जिल्ला बनाउने हो त्यो तपाईँ हामी सबैले सोच्नु पर्दछ। यो जिल्लाको अहिले पछिल्लो समयमा जब संविधान संशोधन भएपछि यसलाई 6 वटा 3 वटा नगरपालिका र 3 वटा गाउँपालिकाको रूपमा विभाजन गरियो। यो 6 वटा स्थानको बारेमा म नेक्स्ट श्रृङ्खलामा यसमा जोड्नेछु। यसमा त्यो जोड्दै गर्दाखेरि अहिले खास गरेर मैले अर्घाखाँची जिल्लालाई ऐतिहासिक जिल्लाको रूपमा किन भनिन्छ, के छन् त्यहाँ सम्पदाहरू भन्ने कुरालाई बिस्तारै जोड्न गइरहेको छु र यसलाई कतिवटा जिल्लाले छोएका छन् भन्ने कुरा पनि हामीलाई अति जान्न जरुरी छ। पूर्वमा पाल्मा पाल्पा जिल्लासँग जोडिएको यो जिल्ला उत्तरमा गुल्मीसँग जोडिएको छ भने दक्षिणमा कपिलवस्तु र रूपन्देहीसँग जोडिएको छ। त्यसै गरी पश्चिममा दाङ र प्युठानसँग जोडिएको एउटा सुन्दर मनोहर जिल्ला हो। यो जिल्लाको जनसङ्ख्या मैले पहिले नै भनिसकेँ 1,20,000 जुन 2068 सालको जनगणना अनुसार। त्यसपछि त्यसबाट अर्घाखाँची जिल्लामा पर्ने दैनिक राहदानीहरू त्यो पनि मैले भनिसकेँ, लगभग 1 महिनामा 100 वटा भन्दा बढी राहदानीहरू पनि त्यो राहदानीहरू बन्छन्, त्यो कुरा पनि म जानकारी दिन चाहेँ। अहिले भर्खर मात्र मेची महाकाली जुन एउटा विद्युतीय रेल मार्ग बन्ने एउटा योजना नेपाल सरकारबाट पास भएको छ, त्यसमा पनि सिद्धगङ्गा नगरपालिकाले त्यहाँसम्म पनि विद्युतीय रेल मार्गसम्म पनि पुग्ने एउटा योजनामा परेको छ, त्यो पनि अर्घाँचीवासीको लागि खुसीको खबर हो। अब म साथीहरू बिच तपाईँहरूको सबैका कमेन्ट लिन चाहन्छु। म एकचोटि ल्यापटपबाट हेर्छु को को साथीहरूले के कमेन्ट गर्नुभएको छ, के सुझावहरू दिनुभएको छ, म त्यो सबैलाई पढ्ने कोसिस अवश्य गर्नेछु। ल भनेपछि यसमा अर्घाखाँची जिल्लाकै मात्र साथी नभएर विभिन्न जिल्लाका साथीहरू पनि त्यहाँ आउनुभएको रहेछ, धेरै खुसीको कुरा हो। त्यहाँ साथीहरूले कैलालीको बारेमा पनि भन्न सकिएला भनेर भन्नुभएको छ। अवश्य म अहिले नमस्ते अर्घाँची भन्ने कार्यक्रम चलाइरहँदाखेरि सबैभन्दा पहिला अर्घाँचीको एउटा सन्दर्भलाई जोड्न चाहेको हुँदाखेरि आज मैले त्यो अर्घाँची जिल्लाकै मात्रै कुराकानी गरिरहेको छु। विभिन्न साथीहरूको चाहनाअनुसार कहाँसम्म पुग्न सकिन्छ यात्रा, त्यो अवश्य पनि म
तपाईँलाई अवगत गराउनेछु। त्यसमा समस्या चाहिँ के हुँदो रहेछ भन्दा यो सरलको कमेन्ट सबै कमेन्टहरू सर नआउँदो रहेछन्। अब यहाँ धेरै साथीहरूले यहाँबाट हेरौँ त के छ, साथीहरू यसमा कमेन्ट पढ्न अलिकति गाह्रो भयो जस्तो लाग्यो। अब यसमा देखिएन है, यो एउटा कोसिस त गरेको, लेट्स सी यहाँ हुन्छ कि। हाम्रो नारायणजीको, नारायण थापा क्षेत्रजीले हजुरले अरहाँसी जिल्लालाई जुन एउटा बाहिर चिनाउनको लागि जुन एउटा भूमिका खेल्नुभएको छ त्यसको लागि धेरै धन्यवाद हुनुभएको छ। म भेटाएँ अब साथीहरू आउँछ। नारायण थापा खत्रीज्यूले मेसेज गर्नुभएको छ, हजुरले अर्घाखाँची जिल्लालाई विश्वमा चिनाउन गर्नुभएको यति राम्रो सुरुवात गरेकोले तपाईँलाई स्वागत छ भनेर भन्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु आयुष खड्काले मलाई राख्नु त्यहाँ भनेर भन्नुभएको छ। साथीहरू सम्पूर्णलाई म जोड्न चाहन्छु। हाम्रो रञ्जित छेत्रीजीले होइन यो ढाका टोपीले त इष्टकुटले त नेता जस्तो पो देखेको हुन्छ, म नेता भनेर कहिलेसम्म तपाईँको बिचमा प्रस्तुत भएको छैन, म सायद सम्भवतः हुने पनि छैन है। मैले विशेष गरेर अर्घाखाँची जिल्लालाई मात्र कसरी आफूमै एउटा समृद्ध जिल्ला बनाउन सकिन्छ, कसरी त्यसभित्र रहेका सम्पदा र ती सम्पत्तिहरूलाई कसरी हामीले जग्गा नगर्ने भने एउटा राम्रो किसिमको सबै मेलमिलाप एकताको सन्देश कसरी बाहिर जान सक्छ भन्ने कुरालाई म जोड्नको लागि नमस्ते अर्घाखाँची कार्यक्रम दुबईमा बसेर सञ्चालन गरेर तपाईँहरूको बिचमा आउने कोसिस गरिरहेको छु। अनि त्यसै गरेर हाम्रो चन्द्रमणि गैरीज्यूले हो हजुर हाम्रो अर्घाँची राम्रो अर्घाँची हो, म पनि अर्घाँचीमा जन्म भएमा गर्व गर्छु भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद साथीहरू सम्पूर्णलाई। सङ्गीत गैरे नमस्कार सर, मेरो सन्देश भने नि जे भने नि माथि छोडेको छु भन्नुभएको छ, उहाँको कुराहरूलाई पनि म यहाँ ल्याउने छु। गीत अति राम्रो लाग्यो भनेर राजा अधिकारीजीले भन्नुभएको छ। अनि विष्णु केसीजीले चुनावको बेला छ कसलाई भोट दिए राम्रो होला भन्नुभएको छ, त्यो त सबैलाई थाहाको कुरा, नेपालमा अन्धको छ र सबै मान्छेहरूले देख्ने छन्, बस आँखा भएर पनि देख्ने भएर पनि अन्ध जस्तो भइरहेका छन्। त्यही भएर आँखा खोलेपछि सबै देखिन्छ, नेता नचिनेको मान्छे छैन, नेता नभएको गाउँघर पनि छैन। त्यही भएर त्यो विषयमा पनि मैले सुझाव दिन चाहन्न, तपाईँहरू आफैले मूल्याङ्कन गर्ने हो। तपाईँलाई थाहा छ नि वास्तवमा यो भोटमा जुन आफूले भोट लगाएर जुन बाक्सामा हालेर लगाएर गइन्छ ती त्यो बाक्सामा हाम्रा सन्तानका भविष्य र आफ्नो जीवन, आफ्नो भविष्य र सन्तानको जीवन त्यसै त्यो बाकसमा प्याक भएर गएको हुन्छ। त्यो भोटको मतलब थियो, त्यस्तो भोटको अर्थ बुझ्नेहरूले पक्कै पनि राम्रो नेता चुन्नेछन् होइन। त्यो विषयमा म त्यतातिर जान चाहन्न। अनि साथीहरू स्टुडियोको पोर्टलमा हजुरको पछिल्लो भित्तामा लगाउँदा अझ राम्रो हुन्छ भन्नुभएको छ। अब यो मैले ब्यानरसँग बनाउनुतिर लगाइरहेको छैन, तर ब्यानरमा बनाउँछु। तपाईँहरूको अब आग्रह तपाईँहरूको साथ सहयोग पायो भने अवश्य पनि यो कार्यक्रम मार्फत धेरै कुराहरूको एउटा जहाँ विश्वको कुनै पनि कुनामा बसे पनि हामी सम्पूर्ण साथीहरूलाई जोडेर जिल्लालाई एउटा समृद्ध जिल्ला र देश विदेश रहेको देश विदेशमा एउटा राम्रो जिल्लाको नाम जिल्लालाई जिल्लाको अवसरमा हामीले चिनाउनेछौँ। तपाईँहरूको साथमा भर पर्ने कुरा हो, म त बस मात्र कोसिस गरेको एउटा व्यक्ति हुँ। अनि त्यसपछि समयको अभावले गर्दा पुरै सुन्न सकिएन, धेरै धेरै धन्यवाद अर्घाँचीको बारेमा बताउनु भएको उहाँ भनेर भन्नुभएको छ अर्जुन बन्दारेज्यूले। अनि त्यसपछि हाम्रो सङ्गीत गैरीले यस्तो महान र उच्च विचार भएका राजु सर यस्तै महान व्यक्ति हाम्रो अर्घाँच जिल्लामा 10,000 जति भए अझै अझ कति परिवर्तन हुने थियो होला। हाम्रो जिल्ला सलोड साजुलाई हाम्रो अर्घाँची राम्रो अर्घाँची भन्नुभएको छ। हामीहरू तपाईँ सबैलाई एकजुट गराउनको लागि मिलाउनको लागि नै म यसरी कोसिस गरिरहेको छु, तपाईँले पनि कोसिस गर्नु भएको छ, तपाईँले उपस्थित भएर पनि यसको कोसिस गरिरहेको हो। त्यसैले यो सबैले हामीलाई साथ दिनुपर्छ। तपाईँ हामीले कसैलाई पनि साथ भनेको, मैले कसैलाई साथ दिएँ भने त्यो उसलाई पनि साथ हो र मलाई पनि साथ हो, सबैले खाँचो छ, हामीले सबैले चाहन्छौँ, हामीले सबैले सपनाहरू देखेका छौँ, सबैले सोचेका छौँ, सबैले कल्पना गरेका छौँ। ती चिजहरू पुर्याउनको लागि अवश्य पनि एकजुट हुनुपर्छ, हामी त्यसरी लागिरहेका छौँ। तपाईँहरूको यही पहा सम्पूर्ण चिजका उपहारहरू नै हाम्रो लागि सबैको लागि अति खुसीको कुरो हो। म धेरै साथीहरूको कुराकानीहरू लिइरहेको छु, बहुत साथीहरू जोडिनु भएको छ। अब मोर देन 81 कमेन्ट भनेर भनेको छ यहाँ है। अब साथीहरू कसरी यो पढ्ने हो क्या, यो पनि सिक्नुपर्ने भयो है।
हाम्रो डिआर पाटेजीले निकै खुसी लागेको रहेछ र अर्हाँचीलाई चिनाउनु पर्छ भनेर भन्नुभएको छ, अनि रविले रवि कुमारजीले अब हाम्रो अर्हाँची मा अझै राम्रो होला जस्तो छ भन्नुभएको छ। धेरै खुसीको कुरा हो, हामीले गर्नुपर्छ। ल अब आज धेरै साथीहरूका मैले यी कुराहरू सम्पूर्ण साथीहरूको कमेन्टमा मैले जोड्न सकिनँ। अब तपाईँहरू बिच जुन एउटा अर्हाँचीको आज नमस्ते अर्हाँचीको पहिलो श्रृङ्खला लिएर उपस्थित भएँ, तपाईँहरूले साथ दिनुभयो, सकेको सन्देश पुर्याउने कोसिस गरेको छु। तपाईँहरूले पनि सेयर गरेर साथीभाइहरूलाई आफूले लेखेका कमेन्टहरू सबै चिजहरू तपाईँले सुनाउन मबाट तपाईँहरूको हाम्रो समाजको कहानी राजु खड्का जवानी भन्ने एउटा जवानी भन्ने लाइनका साथ यो कुराहरू चाहनुहुन्छ भने अवश्य सेयर गर्नुहोला। हाम्रो यादव खनालजीले हजुरले धेरै युवाहरूलाई समाजसेवामा लाग्न प्रेरित गर्नुभएको छ, सलाम छ हजुरलाई भन्नुभएको छ। यो सबै तपाईँहरूले देखेको बाटो हो, विश्वासी तपाईँ हामी मिले सबै चिज सम्भव छ। यो सृष्टिमा मैले कहिले भन्ने गर्छु, हावा पानी आगो र यो धरतीमा यी चिज बाहेक अरू सबै चिजहरू मान्छेले बनाएका हुन्, ती मान्छेहरू तपाईँ हामी जस्तै नै हुन्। जुन दिन मान्छेले आफूलाई विश्वासको पात्रको रूपमा आफूले विश्वास गर्न सक्छ त्यस दिन उसले हरेक कामहरू गर्न सक्छ। सबैभन्दा ठुलो कुरो हामीलाई भन्दा अरूले गरेका राम्रा राम्रा कामहरू नराम्रा कामहरू सबै त्यसको पछाडि लागिरहेर हो। जब मान्छेले आफूमा विश्वास गर्ने क्षमताको विकास गर्छ तब त्यो भित्र आत्माबाट नै त्यस्ता किसिमका ज्ञान सुझाव सल्लाह र बाटाहरू निस्किन्छ, त्यसले हामीलाई कहाँ पुर्याउँछ भनेर हामीले पनि कल्पना गर्न सक्दैनौँ। बाटो हामी कहिले पनि अतालियो भने पहिले सबैभन्दा पहिला बाटो खोज्ने कोसिस गर्नुपर्छ। बाटो खोजिएन, यदि बाटो भेटिएन भने नयाँ बाटो बनाउने कोसिस गर्नुपर्छ। तर बाटो बटाउ पाइएन भनेर मुख मोड्नु हाम्रो लागि मूर्खताको कुरा हो। तपाईँ हामीले यसरी बुझ्नुपर्छ र बुझ्यो भने सबै चिजहरू सम्भव छ। मैले बिहान अस्ति नै तोकेको 8:30 नेपाली समयअनुसार जुन एउटा नमस्ते अर्हाँची कार्यक्रमको एउटा ढाँचा तोकिएको थियो, यो सबै चिजहरू आधा घन्टा भइसक्नु हुँदाखेरि सम्पूर्ण साथीहरूलाई नमस्ते अर्हाँचीबाट यो कार्यक्रम पहिलो कार्यक्रम कस्तो लाग्यो, तपाईँहरूले अझ यसमा के मिलाउन चाहनुहुन्छ, त्यस्ता किसिमका सम्पूर्ण सुझावहरू तपाईँहरूले यही लाइभ मार्फत सम्पूर्ण साथीहरूलाई देखाउन चाहनुहुन्छ भने म फेरि अर्को शनिबार तपाईँहरूको बिचमा साँझ नेपाली समयअनुसार 8:00-8:30 समयमा तपाईँसँगै हुनेछु। यदि तपाईँलाई चाहनुहुन्छ यसको समय अवधि बढाउनु पऱ्यो भने म त्यो पनि बढाउने कोसिस गर्नेछु। तर सबैभन्दा ठुलो कुरो यो लाइभले जुन तपाईँ हामीले मैले खर्च गरेको समय र तपाईँले हेर्नको लागि खर्च गरेको समयले समाजमा केही गरोस्, एउटा यो मनोरञ्जनको चिज मात्र नबनोस्। तपाईँ हामीले जुन एउटा समय एउटा जिन्दगीको सबैभन्दा ठुलो मूल्यवान चिज जुन समयलाई आज एकअर्काप्रति समर्पित गरेर यो एकता मार्फत यो लाइभ मार्फत यो नमस्ते अर्हाँची कार्यक्रम मार्फत जुन एउटा उपस्थिति जनाएका छौँ, यदि हामी यो एकताबाट वास्तवमै केही गर्न सकियो भने तब मात्रै फलदायी हुन्छ। यदि हामी मनोरञ्जनको लागि मात्रै कुरो गऱ्यौँ भने त्यसको चिजहरूलाई समय खेर नफाल्नुहोस्। मनोरञ्जन जिन्दगी एउटा अति महत्त्वपूर्ण चिज हो तर जिन्दगी चाहिँ होइन। मनोरञ्जन जिन्दगीको अति महत्त्वपूर्ण चिज हो तर जिन्दगी नै मनोरञ्जन चाहिँ होइन, त्यसरी बुझौँ। कुनै पनि पल कुनै पनि चिज यदि कसैको लागि पनि तपाईँले समर्पण गर्दै हुनुहुन्छ भने त्यसबाट सबैलाई लाभ होस् भन्ने चाहन्छु। अन्तिममा तपाईँहरू सम्पूर्णलाई नमस्ते अर्हाँची कार्यक्रमको बसाइलाई म यहाँ टुङ्गाउँदै तपाईँले दिएको साथ जुन सुझाव सल्लाहहरूलाई म पुनः यो कार्यक्रममा लिएर आउनेछु। तबसम्मको लागि समय अवधि पुरा भएको हुँदाखेरि म बिदा हुन्छु। धन्यवाद। नमस्ते नमस्ते अर्हाँची। कस्तो लाग्यो हेरेर एकपटक अवश्य प्रतिक्रिया दिनुहोला।